साथीहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज यो भिडियोमा म कुरा गर्दैछु नागरिकताविहीन साथीहरू जति पनि हुनुहुन्छ, बाँकी नागरिकताविहीन साथीहरू, उहाँहरूको लागि गृह मन्त्रालयले के गर्दैछ, कसरी समस्या समाधान हुँदैछ भन्ने विषयमा कुरा गर्दैछु। र आजको भिडियोको फर्स्ट पार्ट चाहिँ अलिकति नमिठो छ, अथवा अलिकति पीडित साथीहरूलाई अझै निराशाजनक बनाउने खाले छ, तर अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँहरूको लागि केही विशेष कुराहरू पनि छ। सुरु गरौँ आजको भिडियोको। आज म तपाईँहरूलाई नागरिकता कार्यविधि सम्बन्धमा केही भन्दैछु। केही दिन अगाडि चार पाँचजना साथीहरू गृह मन्त्रालय जानुभएछ र उहाँहरूले नागरिकता कार्यविधि चाँडै आउनु पर्यो, नागरिकता कार्यविधि आएपछि हाम्रो समस्या समाधान हुन्छ, जिल्लामा सिडिओ कार्यालयहरूले कार्यविधि आएपछि मात्र समस्या समाधान हुन्छ भनेर फर्काएको छ भनेर उहाँ कुरा राख्नुभएछ। त्यसपछि अब आगामी हप्ता भनेको अब एक हप्ता हुन लाग्यो, अब चाहिँ नागरिकता कार्यविधि आउँछ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर गृहमन्त्रीले अथवा गृह मन्त्रालयबाट उहाँहरूलाई भनिएछ। उहाँहरू मक्ख परेर फेसबुकमा लेख्दै हुनुहुन्थ्यो कि नागरिकतासँग सम्बन्धित जो साथीहरू त्यहाँ जानुभएको थियो त्यो साथीहरूको र नेपाल सरकारको पहलमा चाँडै नै कार्यविधि आउँदै एक हप्ताभित्र नागरिकताको कार्यविधि आउँछ र पीडितहरूको समस्या समाधान हुन्छ ह्यान त्यान भनेर लेख्दै हुनुहुन्थ्यो। साथीहरू, यो भ्रममा नपर्नु होला। म तपाईँहरूलाई फेरि पनि भन्दैछु, जुन नागरिकताको कार्यविधि आउँदैछ, हो त्यो कार्यविधि आउँदैछ, तर अझै निश्चित छैन त्यो कार्यविधि कहिले आउँछ, आगामी हप्ता आउँछ कि आउँदैन भन्ने कुरामा निश्चित छैन। आए राम्रो हो, तर त्यो कार्यविधि अहिले तयार भएको होइन। त्यो कार्यविधिको अन्तिम ड्राफ्ट 2 महिना अगाडि नै नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दाखेरि, उनले गृहमन्त्री छोडेर परराष्ट्रमा जाँदा जाँदै गर्दाखेरि नै तयार भएको थियो। यो स्क्रिनसट पनि हेर्नु होला, मैले त्यति बेलै सूचना दिएको थिएँ। तर आजसम्म पनि त्यो कार्यविधि किन आएको छैन, किन गृह मन्त्रालयले पब्लिस गरेको छैन भन्ने कुरा चाहिँ बुझिनसक्नु छ। तर फेरि पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि, त्यो कार्यविधि भनेको के हो भन्ने विषय तपाईँहरूले बुझ्न धेरै नै जरुरी छ। जसरी विधेयक आयो, नागरिकता विधेयक ल्याउनको लागि धेरै नै दुःख गरियो, आन्दोलन गरियो, समन्वय गरियो, धेरै कुरा गरियो, होइन? त्यसरी नै विधेयक आउँदाखेरि सबै समस्याको समाधान हुन्छ भनेर भनिएको थियो नि त एक थरी साथीहरूले त, ए योबाट सबै समस्याको समाधान हुँदैन, पूर्ण रूपमा अर्को विधेयक आउनुपर्छ भन्दै गर्दा पनि होइन, त्यही विधेयक प्रमाणीकरण गराउनुपर्छ भनेर एक थरी साथीहरू लागि पर्नु भएको थियो। विधेयक आयो, विधेयक आएपछि सबै समस्या समाधान भयो त? भएन नि त। किन भएन भन्दा, पहिला भनेको कुरा नमानेको भएर भएन। मलाई त पहिल्यै थाहा थियो यस्तो यस्तो समस्या मात्र समाधान हुँदैछ, यो विधेयकले पूर्ण रूपमा समस्या समाधान गर्दैन भनेर त मैले भन्दै आएको थिएँ। मेरो पुराना भिडियोहरू, पुराना लाइभहरू हेर्नु होला तपाईँहरूलाई विश्वास नलागे। त्यसपछि फेरि के भनियो भन्दा, नियमावली आएपछि समस्याको समाधान हुन्छ भनियो, विभिन्न निकायबाटै त्यस्तै भनियो, कतिपल्ट मैले पनि भने त्यो कुरा, मलाई पनि थाहा छ त्यो। तर भइदियो के भन्दा, नियमावली आएपछि पनि एक्स्ट्रा प्रब्लम सल्भ भएन। विधेयकमा जे थियो त्यही प्रब्लमलाई अलिकति सजिलो बनाइयो, तर बाँकी एक्स्ट्रा प्रब्लम सल्भ हुँदै भएन। बरु समन्वय गरेर, पहल गरेर, मैले चाहिँ चितवनमा विभिन्न जिल्लाहरूमा 8-10 जना 10-12 जना साथीहरू, केही साथीहरूको पहल कदमी लिएर विधेयक भन्दा पनि बाहिरका केही पीडित साथीहरूको नागरिकता बनाइदिएँ, बनाउन पहल गरिदिएँ। तर नियमावली आएपछि पनि विधेयक बाहेक अरू पीडित साथीहरूको समस्या समाधान भएन। अब फेरि ठ्याक्कै त्यही कुरा दोहोऱ्याइँदैछ कि कार्यविधि आएपछि त सबै समस्या समाधान हुन्छ। जस्तो अहिले आमाको नागरिकता भएको, बाउको नागरिकता नभएको तर बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा भएको समस्या, त्यस्तै गरी दिदी र दाईको नागरिकता भएको, भाइ बहिनीको नागरिकता नभएकोहरूको नि, बाउको मात्र नागरिकता भएको, आमाको नागरिकता नभएकोहरूको नि बन्छ, बाँकी पीडितहरूको नागरिकता कार्यविधि आएपछि बन्छ भन्ने तरिकाले जुन प्रचार गरिएको छ र कार्यविधि ल्याउन हामीले यस्तो भूमिका खेल्यौँ भन्दै हुनुहुन्छ केही साथीहरूले, त्यो कार्यविधि ल्याउन कसैले भूमिका नखेले पनि त्यो कार्यविधि आउँथ्यो, अझ ढिलो भइरहेको छ। किन भन्दा, विधेयक आएपछि नियमावली आउनुपर्छ, आयो, ढिलै गरेर भने आयो, र कार्यविधि आउनुपर्छ, आउँदैछ, तर त्यो कार्यविधि पीडित साथीहरूलाई आउँदै छैन। कुनै पनि पीडित साथी मख नपर्नु होला, कार्यविधि आएपछि तपाईँको नागरिकता बन्दैन। किन बन्दैन भन्दा, विधेयककै लागि आउने हो कार्यविधि। जसरी कार्य विधेयक आएपछि नियमावली आयो, त्यसरी नै नियमावलीपछि त्यही नियमावलीकै अनुसारमा त्यहीँ टेकेर आउने हो कार्यविधि, त्यसैले एक्स्ट्रा प्रब्लम सल्युसन हुनेवाला छैन। अब बाँकी पीडित साथीहरूले कार्यविधि आउन साथ नागरिकता पाउनेवाला छैन, त्यसैले कार्यविधि हामीले ल्याउँदैछौँ र नागरिकता पाउँदैछौँ भनेर यो गरिएको प्रचार नै फेक प्रचार हो। र यो कुरा कार्यविधिमा बाँकी समस्या समाधान हुँदैछ कि छैन, इन्क्लुड हुँदैछ कि छैन भनेर मैले आज भर्खरै पनि बिहान गृह मन्त्रालयकै गृहमन्त्रीज्यूको स्वकीय सचिव, प्रशासनिक जिम्मेवारी हेर्ने स्वकीय सचिवलाई फोन गरेर सोद्धा कुनै पनि कुरा इन्क्लुड छैन कार्यविधिमा भन्नुभयो। र कार्यविधि कसको लागि चाहिँ आउँदैछ भन्दा, विशेष गरी
एनआरएनएहरूले जुन नागरिकता पाउनुभयो गैर आवश्यक नागरिकता, उहाँहरूले नागरिकता पाए पनि नागरिकता कागजको खोस्टो जस्तो मात्र भएको छ, उहाँहरूले अधिकार पाउनु भएको छैन, सम्पत्तिको अधिकार, घर जग्गा पास गर्न पाउने अधिकार, इन्भेस्टमेन्टको अधिकार पाउनु भएको छैन। विशेष गरी उहाँहरूको लागि चाहिँ कार्यविधि आउँदैछ एनआरएनएहरूको लागि। त्यसैले गर्दा बाँकी पीडितको समस्या समाधान गर्नलाई होइन कि एनआरएनएको अथवा नियमावली अनुसार अथवा विधेयक अनुसारकै समस्यालाई केही सल्युसन गर्नको लागि चाहिँ आउँदैछ। एक्स्ट्रा पीडितहरूको समस्या समाधान हुनेवाला छैन, यो गलत प्रचार हुँदैछ। केही हामी तपाईँहरूको लागि काम गर्छौँ अथवा चाहिँ पीडितको समस्या हामी समाधान गर्छौँ भन्ने केही साथीहरूले चाहिँ तपाईँहरूलाई झुकाइरहनु भएको छ, अथवा तपाईँलाई तराईमा कुनै जिल्ला प्रशासन कार्यालयमा सिडिओले सहायक सिडिओले कार्यविधि आएर हुन्छ भनेको छ भने उहाँहरूले पनि तपाईँलाई झुकाइरहनु भएको छ। मैले विभिन्न ठाउँहरूमा बुझेर नै यो भिडियो तयार गरेको हो, तपाईँहरू ढुक्क हुनुहोला। नपताए गृह मन्त्रालय अथवा तपाईँहरू चाहिँ कुनै पनि प्रशासनिक मान्छेलाई अधिकृतलाई फोन गरेर सोध्नुहोला, नागरिकता कार्यविधि आएपछि मेरो समस्या समाधान हुन्छ त भनेर, तपाईँले एन्सर पाइ नै हाल्नुहुन्छ। अब अर्को कुरा, तपाईँलाई म मेजर कुरा भन्दैछु, अब कसरी समस्या समाधान हुन्छ त भन्ने विषयमा चाहिँ, अब फेरि मैले यहाँ विरोध गर्न खोजेको होइन है, जति साथीहरू लागि पर्नु भएको छ नागरिकता समस्या समाधान गर्न, निस्वार्थ रूपले लाग्नु भएको छ, समस्या लिएर जानु भएको छ, वेल डन, गर्नुहोस्, गर्नुपर्छ। निस्वार्थ रूपले पीडितलाई सहायता गर्नेहरूलाई मेरो पनि समर्थन छ, कसैको विरोध गर्नु छैन, यति कुरा ढुक्क हुनुहोला। र भिडियो अब मेन पार्टमा म आएँ, कृपया च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला। समस्या समाधान चाहिँ कसरी हुन्छ त, कि त अब नयाँ विधेयक ल्याउनुपर्छ सबै समस्या इन्क्लुड गरेर, होइन भनेदेखि अर्को एउटा उपाय छ, त्यो उपाय चाहिँ मैले एक दुई दिनभित्रै गृहमन्त्रीज्यूलाई स्वयंलाई भेटेर म आफैले भन्दैछु त्यो उपाय चाहिँ के हो कसरी गर्ने भन्ने विषयमा। त्यसपछि म पुनः तपाईँहरूलाई भिडियो बनाएर चाहिँ तपाईँहरूलाई भन्नेछु। एक दुई दिनभित्र नै केही पीडित साथीहरूसहित म आफै गएर गृहमन्त्रीज्यूलाई भेटेर त्यो कुरा भन्नेछु, र त्यसपछि मात्र म तपाईँहरूलाई भन्नेछु। त्यति बेलासम्मको लागि अर्को भिडियोको लागि वेट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, ग्रुपमा वाट्सएप च्यानलमा जोडिनुहोला। र म तपाईँलाई फेरि पनि भन्दैछु अर्को उपाय छ, किन भन्दा नागरिकता विधेयक नआउँदै पनि यही व्यक्ति हो शिव छेत्री भन्ने मान्छे नै हो जसले गृह मन्त्रालयमा निवेदन दिएर आफूसहित 10,000 व्यक्तिको नागरिकता बनाउन 2075 सालमै भूमिका खेलेको थियो। अहिलेलाई यति, थ्याङ्क यू सो मच, च्यानलमा जोडिनुहोला र आज भोलिमै एक दुई दिनभित्र नै केही गुड न्युजको लागि तयार रहनुहोला। हामी धेरै ठुलो समन्वय गर्ने तयारीमा छौँ। थ्याङ्क यू।